शब्द समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध पुष 13 गते देशभर प्रदर्शन गर्न कांग्रेस सभापति देउवाको अपील। रूपन्देहीमा भव्य प्रदर्शन गर्ने कांग्रेसको तयारी। रूपन्देहीको सैना महिनामा तुलबुलिया नदीको सार्वजनिक जग्गाको माटो अवैध रूपमा उत्खनन गरी चोरी निकासी। 1,04,00,000 रुपियाँ बराबरको माटो उत्खनन गरी चोरी निकासी भएको खुलासा। रबुथलमा सञ्चालित धौलागिरी बहुद्देश्य सहकारी संस्थाद्वारा मर्जरको बाटो खुल्ला। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार, नाक कान तथा घाटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नंबर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले लेखा प्रणालीको पूर्ण रूपमा पालना गर्न सकिरहेको छैन। यसले एकातिर प्रत्येक वर्ष बेरुजुको आकार बढाउँदै ल्याएको छ भने अर्कोतर्फ अनियमितताको जोखिम समेत बढाएको छ। महालेखा परीक्षकको 97 वार्षिक प्रतिवेदनले गत आर्थिक वर्षमा प्रदेश सरकारका मन्त्रालय र मातहतका कार्यालयमा 94,68,00,000 बेरुजु देखाएको छ। सोही प्रतिवेदनले 10,50,00,000 रुपियाँमा अनियमितता देखाएको छ। उता महालेखाले बेरुजु धेरै भएको भन्दै 3,60,78,000 रुपियाँ असुल गर्न भनेको छ। 48,33,81,000 रुपियाँको कागजपत्र पेश नगरेका कारण बेरुजु देखेपछि कागजपत्र माग गरिएको छ। त्यस्तै अनियमितता भएको 10,50,23,000 रुपियाँ नियमित गर्नुपर्ने बताएको छ। महालेखाले 32,23,52,000 रुपियाँको पेसकी बाँकी रहेको जनाएको छ। महालेखाका अनुसार प्रदेशका मन्त्रालयहरूले पनि बेरुजुका चाङ बढाएर बसिरहेका छन्। आन्तरिक मामिला मन्त्रालयमा गएको आर्थिक वर्ष र त्योभन्दा अघिल्लो गरी 60,00,000 बढी बेरुजु छ। बेरुजुमा 2,00,000 बढी असुल गर्नुपर्नेमा र 1,82,000 असुल भइसकेको मन्त्रालयका सचिव रविलाल पन्तले बताउनु भए। भौतिक पूर्वाधार विकास मन्त्रालयको 44,31,48,000 रुपियाँ, सामाजिक विकास मन्त्रालयको 8,45,29,000 रुपियाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 5,08,75,000 रुपियाँ र अन्य मन्त्रालय तथा प्रदेश सरकार मातहतका कार्यालयको 2,30,30,000 रुपियाँ बेरुजु रहेको महालेखाको प्रतिवेदनले देखाएको छ। यता लुम्बिनी प्रदेशको संसदको सार्वजनिक लेखा समितिले प्रत्येक प्रदेश सरकारको बेरुजु 1 अर्ब पुग्न लागेपछि छानबिन थालेको छ। नायब महालेखा परीक्षक नारायण एमसीको उपस्थितिमा बेरुजु हुनुको कारण र फर्सुटका योजनाहरूका बारेमा छानबिन गर्दा अनियमितताहरू धेरै देखिएको समितिका सभापति दिल्लीबहादुर चौधरीले बताउनु भयो। समितिले महालेखा प्रतिवेदनमा भएअनुसार मन्त्रीले नै लगत इस्टिमेट सदर गरेर गैरकानुनी काम गरे नगरेको बारेमा अध्ययन गरेको पनि सभापति चौधरीले बताउनु भयो। प्रतिवेदनमा मन्त्रालयले खरिद गरेका 2,12,00,000 रुपियाँका 4 गाडीका विवरणसहित बोलपत्र पनि आफैले स्वीकृत गरेको देखिएको छ, जुन सार्वजनिक खरिद एन विपरीत छ। यता सामाजिक विकास मन्त्रालयले लुम्बिनी प्रदेशको अस्पतालको प्रादेशिक अस्पतालको डायग्नोस्टिक भवन तथा अपरेसन कक्ष निर्माणका लागि 37,08,00,000 रुपियाँको लागत इस्टिमेट मन्त्री सुदर्शन बरालले आफैले स्वीकृत गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै गरी 10,00,00,000 भन्दा माथिको
लगत अनुमान विभाग का प्रमुख लेखबाट नै स्वीकृत गराउनु पर्ने सार्वजनिक खरीद नियमावली 2064 मा प्रावधान छ। लेखा समिति का सभापति चौधरी ने अत्यधिक बेर्जू देखिएका मन्त्रालयहरूलाई बेर्जू बढ्न नदिन तथा भएका बेर्जू फरसुट गर्न नीतिगत कार्य योजनाहरू बनाएर तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको समेत जानकारी दिनुभयो। नेपाली कांग्रेस का सभापति शेरबहादुर देउवाले यही पुस 13 गते प्रतिनिधि सभा विघटन विरुद्ध देशैभरि प्रदर्शन गर्न अपील गर्नुभएको छ। शनिबार अपील जारी गर्दै सभापति देउवाले पार्टी को केन्द्रीय कार्यसमितिको बैठकले गरेको निर्णय अनुसार देशभर का 165 वटै निर्वाचन क्षेत्र में प्रधानमंत्री केपी शर्मा ओली को कदम विरुद्ध प्रदर्शन गर्न आह्वान गर्नुभयो। प्रतिनिधि सभा विघटन को घटना में पार्टी ने असंवैधानिक र अलोकतान्त्रिक ठहर गरिसकेकाले त्यस विरुद्धको आन्दोलनमा सहभागिताका लागि सभापति देउवाले सबैलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्था प्रतिकूल जनभावना विपरीतको कार्य विरुद्ध नेपाली कांग्रेस सम्पूर्ण रूपले एकमतका साथ उभिएको समेत प्रश्न पार्नुभयो। पार्टी निर्णय अनुसार कांग्रेसको ध्यान प्रदर्शनमा रहेको उहाँको भनाइ छ। त्यस्तै नेपाली कांग्रेस रूपन्देहीले जिल्लाका सबै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा विघटनको विरुद्धमा विरोध सभा आयोजना गर्ने भएको छ। कांग्रेस जिल्ला कार्यसमिति रूपन्देहीको बसेको बैठकले क्षेत्रीय स्तरमा विरोध सभा आयोजना गर्ने निर्णय गरेको छ। जिल्ला सभापति अब्दुल रज्जाकको अध्यक्षतामा बसेको बैठकले आउँदो सोमबार रूपन्देहीको 5 वटा निर्वाचन क्षेत्रमा केपी ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान विरोधी काम गरेको हुँदा विरोध सभा आयोजना गर्ने निर्णय गरेको सचिव रामकृष्ण खाँडले बताउनुभयो। निर्वाचन क्षेत्र नम्बर 1 को धगदैमा आयोजना हुने विरोध सभाका लागि जिल्ला उपसभापति सरिता चौधरी र सचिव हरिप्रसाद काफ्लेलाई विरोध सभाको जिम्मेवारी प्रदान गरिएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 को बुटवलमा हुने विरोध सभाको जिम्मेवारी जिल्ला उपसभापति फडिन्द्र शर्मालाई दिएको जिल्ला कोषाध्यक्ष दीपक छेत्रीले जानकारी दिनुभयो। त्यस्तै गरी क्षेत्र नम्बर 3 को भैरहमा आयोजना हुने कार्यक्रमको जिल्ला सचिव रामकृष्ण खाँड र कोषाध्यक्ष दीपक छेत्रीलाई जिम्मा दिएको छ। निर्वाचन क्षेत्र नम्बर 4 को मजगाउँमा हुने सभाको जिम्मेवारी जिल्ला सदस्य द्वय विनोद कुमार श्रीवास्तव र अशोक कुमार त्रिपाठीलाई बैठकले जिम्मेवारी दिएको छ भने 5 नम्बरको सालझण्डीमा हुने विरोध सभाको जिम्मेवारी सहसचिव सुनिल प्रसाद मरासिनीले सम्हाल्नेछन्। जिल्ला सभापति अब्दुल रज्जाकले केपी शर्मा ओलीले चालेको कदमको विरोधमा आयोजना गरिएको विरोध सभामा सहभागी हुन आम सम्पूर्ण काङ्ग्रेस कार्यकर्ता एवं सर्वसाधारण समेत अपिल गर्नुभएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 7,000 भन्दा कममा झरेको छ। पछिल्लो 24 घण्टामा 840 जना निको भएसँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 6,749 जनामा झरेको हो। अहिलेसम्म 2,49,132 जना कोरोना संक्रमणबाट निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5,424 जनाको पिसिआर परीक्षण गर्दा 500 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म 2,57,700 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै थप 3 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 1,819 पुगेको मन्त्रालयले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओको 128 औं जन्म जयन्ती मनाएको छ। विभिन्न कम्युनिस्ट घटकमा आबद्ध कम्युनिस्ट पार्टीले शनिबार छुट्टा छुट्टै कार्यक्रम गरी माओ जयन्ती मनाएका हुन्। रूपन्देहीको बुटवलमा नेपाल कम्युनिस्ट पार्टी मसालले 128 औं माओ जयन्ती मनाएको हो। माओ जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्ने कम्युनिस्ट नेताहरूले आफूलाई कम्युनिस्ट भन्नेले माओले प्रतिपादन गरेका सिद्धान्तहरू आत्मसात गर्नुपर्नेमा जोड दिए। मार्क्सवादलाई नमान्ने नामधारी कम्युनिस्टका कारण कम्युनिस्ट आन्दोलन बदनाम भएको उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै कम्युनिस्ट नेता चित्रबहादुर केसीले सजिलै जनवादी क्रान्ति नहुने बताउँदै चीनमा माओले चलाएको लम्बे अभियान नेपालका कम्युनिस्ट आन्दोलनमा आत्मसात गर्नुपर्ने बताउनु भयो। कम्युनिस्टको नीति सिद्धान्त अनुशासन आचरण नमान्ने र कम्युनिस्टको नाममा व्यतिथि गर्ने नक्कली कम्युनिस्टबाट सचेत भएर जनवादी क्रान्तिको बाटोमा लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। कम्युनिस्ट पार्टीमा अध्ययन गर्ने बानी हराएको उल्लेख गर्दै आवश्यकताले कम्युनिस्ट जन्माएकाले नेपालमा कम्युनिस्टको भूमिका बढेको दावी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहनुभएका नेता केसीले संसद विघटनमा ओलीको मात्र चाहना नभई अमेरिका भारत र युरोपियन युनियनहरूको चाहनामा संसद विघटन भएको दावी गर्नुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईं ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा बाह्र, मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध पुस 13 गते देशभर प्रदर्शन गर्न काङ्ग्रेस सभापति देउवा कपिल, रूपन्देहीमा भव्य प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी। रूपन्देहीको सैना महिनामा तुलबुलिया नदीको सार्वजनिक जग्गाको माटो अवैध रूपमा उत्खनन गरी चोरी निकासी, 1,04,00,000 रुपियाँ बराबरको माटो उत्खनन गरी चोरी निकासी भएको खुलासा। र फुटबलमा सञ्चालित धौलागिरी बहुद्देश्य सहकारी संस्थाद्वारा मर्जरको बाटो खुल्ला। अब बाँकी सन्दर्भ। रूपन्देहीको सैना मैना नगरपालिका 5 बालापुर टोलको तुलबुलिया नदीको सार्वजनिक जग्गाको माटो अवैध रूपमा उत्खनन गरी चोरी निकासी भएको पाइएको छ। सैना मैना नगरपालिका 5 वडाध्यक्ष परशुराम सापकोटाको सिफारिसमा अवैध रूपमा माटो उत्खनन गरी चोरी निकासी भएको पाइएको हो। बालापुर टोल विकास समिति अध्यक्ष खेमानन्द भट्टराईले अवैध रूपमा माटो उत्खनन गरी चोरी निकासी भएको भन्दै उत्खनन गर्नेलाई कारवाही माग गर्दै नगरपालिकामा निवेदन समेत दर्ता गर्नुभएको छ। निवेदन दर्तापछि नगरपालिकाले माटो उत्खनन भएको स्थानमा जाँच गर्दा सो स्थानबाट 89,642 घन फिट माटो उत्खनन गरी चोरी निकासी भएको देखिएको छ। सैना मैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले वडाबाट सिफारिस लगे पनि सार्वजनिक जग्गाबाट माटो उत्खनन गरिएकाले उक्त कार्यमा संलग्नलाई कारवाही गरिने समेत बताउनुभयो। सिफारिस गरेपछि अनुगमन र निरीक्षण गर्नुपर्नेमा वडाले चासो नदिँदा घटना भएको भन्दै उहाँले यसबारेमा थप अनुसन्धान भइरहेको समेत धारणा बताउनुभयो। सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले स्थानीय टोल विकास संस्थाले निवेदन दिएपछि सो स्थानमा अनुगमन गर्दा करिब 1,04,00,000 रुपियाँ बराबरको माटो उत्खनन गरी चोरी निकासी भएको पाइएको बताउनुभयो। प्राविधिकको मूल्याङ्कन अनुसार रोयल्टीसहित 4,00,000 जरिवाना हुन आउने उहाँले बताउनुभयो। अहिले पनि सो विषयमा अनुसन्धान भइरहेको भन्दै उहाँले यसको तथ्य केही दिनमै बाहिर आउने समेत बताउनुभयो। सार्वजनिक स्थानबाट उत्खनन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए गर्नुपर्ने भए पनि सो स्थानबाट ईआईए समेत नभएकाले माटो तस्करहरूले चोरी गरेको बताउनुभयो। वडा अध्यक्षले सिफारिस दिँदा व्यक्तिको जग्गामा सिफारिस दिएको देखिन्छ, तर माटो उत्खनन सार्वजनिक जग्गाबाट निकालिएको उहाँले बताउँदै घटनास्थलको मुचुल्का तयार भइसकेको र अनुसन्धान भइरहेको यथार्थ दिनमा
आउने समेत बताउनुभयो। वडा अध्यक्ष परशुराम सापकोटाले बालापुर टोलको तुलबुलिया नदीको अर्को स्थान नजिकै व्यक्तिको नाममा रहेको जग्गामा माटो उत्खनन गर्न सिफारिस गरे पनि उत्खनन गर्नेहरूले झुक्क्याएर सार्वजनिक स्थानबाट माटो उत्खनन गरेको बताउनुभयो। वडाध्यक्ष सापकोटाका अनुसार निजी जग्गाबाट माटो उत्खनन गर्ने भन्दै श्याम अधिकारी, दीपक गेवाली र मिरन थारूलाई सिफारिस दिएको थियो। उनीहरूले चारवटा टिप्पर र एउटा एक्सावेटर प्रयोग गरेर माटो उत्खनन गर्ने गरेर स्वीकृति दिएको समेत उहाँले बताउनुभयो। धौलागिरी बौद्धिष्ट संस्थामा मर्जरको व्यवस्था मिलाउनका लागि सञ्चालक समितिलाई जिम्मेवारी दिइएको छ। सेयर सदस्यता वृद्धिलाई तीव्रता दिएको सहकारीले मर्जरको बाटो समेत खुल्ला राख्दै समान प्रकृति र उद्देश्यका सहकारी मर्जरका लागि आएमा त्यसको ढोका खुला गरेको हो। हाल उक्त सहकारीमा सेयर सदस्यको संख्या 1277 पुगेको छ। सहकारी संस्थाको शनिबार बुटवलमा सम्पन्न 21 वार्षिक साधारण सभाले सहकारी मर्जरको प्रक्रियामा जानुपर्ने भएमा आवश्यकता अनुसार व्यवस्था मिलाउनका लागि पनि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको सचिव देव प्रसाद खनालले बताउनुभयो। त्यस्तै साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्ष गोविन्द खनालले प्रस्तुत गर्नुभएको सहकारीको बहुद्देश्य योजना पूरा गर्न उपयुक्त व्यवसायको खोजी अध्ययन तथा सञ्चालन गर्ने प्रस्ताव समेत पारित भएको छ। मासिक नियमित बचत अधिकतम 5,000 जम्मा गर्न सक्ने र ऐच्छिक बचतमा 5,00,000 रुपियाँ जम्मा गर्न सकिने, सही नमैना समन्वय उपसमिति गठन, संस्थाले आर्थिक वर्ष 76-77 आर्जन गरेको नाफाको 12% लाभांश वितरण गर्ने, सुत्केरीको पौष्टिक आहार कार्यक्रमलाई निरन्तरता दिइने, सहकारीले सञ्चालन गरेका बचत योजनाहरूलाई निरन्तरता दिने लगायतका प्रस्तावहरू पारित गरिएको छ। त्यस्तै गरी साधारण सभाले कोषाध्यक्षको आर्थिक वर्ष 2077-78 अनुमानित बजेट लेखा समिति र ऋण समितिका प्रतिवेदन समेत पारित गरेको छ। सो अवसरमा बोल्दै पूर्व राज्यमन्त्री तथा नेपाली कङ्ग्रेस उपाध्यक्षका सभापति अब्दुल रोज्जाकले सहकारीका माध्यमबाट व्यक्तिको जीवन स्तरमा सुधार गर्न र मुलुकको अर्थतन्त्रमा समेत योगदान गर्न सकिने भएकाले सहकारी समृद्धिको आधार भएको बताउनुभयो। उहाँले सहकारीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सक्ने हो भने त्यसले रोजगारी सृजना समेत गर्न सक्ने भएकाले रोजगारी अभिवृद्धिमा समेत ठूलो योगदान हुने धारणा राख्नुभयो। रूपन्देहीमा मोटरसाइकल र स्कुटर एक आपसमा ठोकिए लगत्तै मोटरसाइकलमा आगो लागेको छ। पूर्व पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको गैँडहवा गाउँपालिकाको LU1B1434 नम्बरको सरकारी मोटरसाइकल र LU6463650 नम्बरको स्कुटरमा सैनमय नगरपालिका वडा नम्बर 5 बुद्धनगर स्थित गैरे डिजल्स अगाडि ती एक आपसमा ठोकिएका थिए। दुर्घटनापछि मोटरसाइकल पल्टिए लगत्तै आगो लाग्न सुरु भएको थियो। स्कुटरलाई भने तानेर जोगाएको प्रत्यक्षदर्शीले जनाएका छन्। आगो लागेपछि मोटरसाइकल पूर्ण रूपमा ध्वस्त भएको प्रहरीले जनाएको छ। दुवै सवारी साधनका चालकलाई भने कुनै चोटपटक लागेको छैन। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्ना छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकैसाथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैनमैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9804-26305 स्वाखा सैनमैना 4 मुर्गिया र बुटवल 12 तामनगर
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। रूपन्देही क्षेत्रका साना तथा मझौला ढुवानी व्यवसायहरूले आफूहरूलाई सरकारले हेयाका दृष्टिकोणबाट हेरेको बताएका छन्। ठुलो संस्था र व्यवसायहरूको पक्षमा सरकारले निर्णय गरे पनि साना तथा मझौला ढुवानीको काम गर्दै आएका व्यवसायलाई सरकारले नहेरेको उनीहरूको गुनासो छ। शनिबार बुटवलमा आयोजित लुम्बिनी साना तथा मझौला ढुवानी व्यवसाय सङ्घको 7 साधारण सभा तथा 3 अधिवेशनमा बोल्दै व्यवसायहरूले सरकारले साना व्यवसायलाई विस्थापित गर्ने गरी प्रालीको अवधारणा ल्याएको आरोप समेत लगाएका छन्। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसाय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले व्यवसायहरूको हितमा सरकारले काम गर्न नसकेको बताउनुभयो। भारतबाट नेपाली सडक क्षमताभन्दा दोब्बर सामान ढुवानी गर्दै आएका ट्रकहरूलाई कारवाही नगर्दा नेपालका ढुवानी व्यवसायहरू समस्यामा परेको भन्दै उहाँले त्यसबाट ढुवानी व्यवसाय मात्रै प्रभावित नभएर नेपालका सडकमा ठुलो क्षति पुगेको समेत बताउनुभयो। महासङ्घका साना तथा ठुला ढुवानी व्यवसाय सबैको साझा संस्था भएको भन्दै उहाँले आफू जहिले पनि साना ढुवानी व्यवसायको हितको पक्षमा रहेको दावी गर्नुभयो। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ लुम्बिनी प्रदेश संयोजक तथा पश्चिमाञ्चल यातायात ट्रक व्यवसाय सङ्घका अध्यक्ष एम प्रसाद पाण्डेले ठुला गाडी जान नसक्ने ठाउँमा जान सक्ने भएकाले ठुला व्यवसायभन्दा साना व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। ससानो क्षेत्रमा काम गर्ने साना तथा मझौला व्यवसायहरूले नै ठुलो व्यवसायले भन्दा सहज रूपमा काम गरिरहेको बताउँदै उहाँले साना व्यवसायहरूको समस्या समाधानका लागि आफू जहिले पनि तयार रहेको बताउनुभयो। लुम्बिनी साना मझौला ढुवानी व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष लक्ष्मण छेत्रीले सबैभन्दा बढी पार्किङको समस्या झेल्नु परेको भन्दै 200-300 रुपियाँ भाडा लिने व्यवसायहरूले ट्राफिक प्रहरीलाई 500 रुपियाँ जरिवाना तिर्नुपर्दा समस्या परेको बताउनुभयो। संस्थाको वार्षिक प्रतिवेदन पेश गर्दै अध्यक्ष छेत्रीले प्रालीमा जानुपर्ने सरकारको निर्णयले सङ्घमा आबद्ध हुने व्यवसायहरूको संस्था समेत घटेको बताउनुभयो। कार्यक्रममा संस्थाका सल्लाहकार अधिवक्ता महेन्द्र प्रसाद पाण्डे, पत्रकार हरिश ढकाल, विकास जङ बस्नेत, लोक सुशीला आटो कन्सनका सञ्चालक प्रतीक श्रेष्ठ, संस्थाका उपाध्यक्ष दिनेश थापा, महासचिव सुमन सापकोटा लगायतले आफ्नो धारणा राख्नुभयो। साधारण सभा तथा अधिवेशनमा उत्कृष्ट व्यवसायको रूपमा राजु पौडेल, उत्कृष्ट स्वरोजगार व्यवसायी जगन्नाथ बस्याल, उत्कृष्ट चालक इन्द्र प्रसाद कहारलाई सम्मान गरिएको छ। 7 साधारण सभा तथा अधिवेशनबाट दिनेश थापाको नेतृत्वमा सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन भएको छ। नयाँ निर्वाचित समितिको उपाध्यक्षमा सुमन सापकोटा, महासचिवमा पदम शर्मा भण्डारी, सचिवमा रविन्द्र कुमार श्रेष्ठ र कोषाध्यक्षमा नवीन पोखरेल र सहसचिवमा सुन्दर थापा मगर चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा सुमन कुमार तिमिलसिना, दीपक तामाङ, धर्मराज जोशी, वैशमराज वज्राचार्य, गोरख बानिया, पसरनाथ केसरी, रामप्रसाद शर्मा चयन भएका छन् भने लेख संयोजकमा गोपाल पाण्डे चयन हुनुभएको छ। बुटवल उपमहानगरले एक वर्ष अघि बुटवललाई सडक मानवमुक्त सहर घोषणा गरे पनि बुटवल स्थित प्रदेश सभा अगाडि सडक पेटीमा हप्तापिच्छे बेसारा गरिब परिवारले सडकमा रात बिताइरहेका छन्। उपमहानगरले बुटवलमा मागेर खान नपाइने र सबै असहायलाई आश्रय प्रदान गरिने बताए पनि बुटवलमा न त मागेर खानेहरूको कमी भएको छ, न त सडकमा रात बिताउने मानवहरूको। उपमहानगर र मानव सेवा आश्रमका बीच सडकमा रहेका सबै आश्रममा आश्रय दिने भनिए पनि उपमहानगरको नियमित अनुगमन नहुँदा बेसाहरूको विचल्ला समेत भइरहेको छ। शुक्रबार भने लुम्बिनी प्रदेश सभा भवन अगाडि रात बिताउन बाध्य बेसाहारा सडक मानवहरूले सिरक डस्ना सेट पाएका छन्। पछिल्लो समयमा समाजमा देखिएको र घर घरमा हामी अभियान नामको संस्थाले उनीहरूलाई सिरक डस्नाको सेट उपलब्ध गराएको हो। सार्वजनिक समारोहमा बुटवललाई सडक मानवमुक्त सहर घोषणा गरिए पनि प्रदेश सभा भवनकै अगाडि रातभरि सडकमा बेसहारा मानवले रात कटाउन बाध्य हुनु विडम्बना भएको सो संस्थाले जनाएको छ। सिरक डस्ना सेट वितरण गर्दै अभियानका संयोजक शिव डुम्रेले बुटवल उपमहानगरपालिका सडक मानव मुक्त रहेर पनि यसरी सडकमा रात बिताउनु पर्ने अवस्था रहनु निकै दुःखदायी भएको बताउनुभयो। दैनिक 100 कर्मचारी सुरक्षाकर्मी प्रदेश सभाका सदस्य ओहोर दोहोर गर्दा समेत कसैको आँखामा पर्न नसक्नु निकै पीडादायी रहेको भन्दै उनीहरूले खाना र न्यानो कपडाको प्रबद्ध अभियानले सुरु गरेको संयोजक डुम्रेले बताउनुभयो। मदिरा व्यवसाय सङ्घ रूपन्देहीले लुम्बिनी रोडमा अवस्थित सिद्धार्थ बालगृहमा खाद्यान्न सामग्री वितरण गरेको छ। सङ्घको 12 साधारण सभा र स्थापना दिवसको अवसर पारेर शनिबार बालगृहमा खाद्यान्न सामग्री प्रदान गरिएको
कार्यक्रम संयोजक तथा मदिरा व्यवसाय संघ रूपन्देहीका कोषाध्यक्ष भागीरथ पाण्डेले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल मदिरा व्यवसाय महासंघका निवर्तमान अध्यक्ष कृष्णप्रसाद नेपालले संघले प्रत्येक वर्ष रचनात्मक सामाजिक कार्य गर्दै आएको बताउनुभयो। उहाँले मदिरा व्यवसाय संघ व्यावसायिक संस्था भए पनि आवश्यकता अनुसार सामाजिक कार्य गर्दै आएको समेत बताउनुभयो। मदिरा व्यवसाय संघ रूपन्देहीका पूर्व अध्यक्ष तथा नेपाल मदिरा व्यवसाय महासंघका उपाध्यक्ष मिर्गेन्द्र गोविन्द श्रेष्ठले बाल गृहलाई संघले आगामी दिनमा पनि सहयोग गर्दै जाने बताउनुभयो। महासंघ लुम्बिनी प्रदेश अध्यक्ष गिरिराज पौडेलले बाल गृहलाई केही भए पनि सहयोग गर्न पाउँदा संघ खुसी भएको बताउनुभयो। महासंघ रूपन्देहीका अध्यक्ष तथा मदिरा व्यवसाय महासंघका पूर्व उपाध्यक्ष खिमबहादुर खत्रीले स्थापनाकालदेखि नै संघले सामाजिक कार्यहरूलाई निरन्तरता दिँदै आएको बताउनुभयो। महासंघका पूर्व महासचिव विष्णु खड्काले संघले यस्ता कार्यहरूलाई निरन्तरता दिँदै जानुपर्नेमा जोड दिनुभयो। सिद्धार्थ बाल गृहका सञ्चालक कृष्णमाया गुरुङले प्रत्येक वर्ष विभिन्न संघ संस्थाले बाल गृहलाई सहयोग गर्दै आएको बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध पुस 13 गते देशभर प्रदर्शन गर्न काङ्ग्रेस सभापति देउवाको अपिल। रूपन्देहीमा भव्य प्रदर्शन गर्ने काङ्ग्रेसको तयारी। रूपन्देहीको सैना महिनामा तुलबुलिया नदीको सार्वजनिक जग्गाको माटो अवैध रूपमा उत्खनन गरी चोरी निकासी। 1,04,00,000 रुपियाँ बराबरको माटो उत्खनन गरी चोरी निकासी भएको खुलासा। र फुटबलमा सञ्चालित धौलागिरी बहुद्देश्य सहकारी संस्थाद्वारा मर्जरको बाटो खुल्ला। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई दिनुहोस् नमस्ते। बुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।